नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। आज पनि एउटा खास विषय लिएर हामी उपस्थित भएका छौँ। धेरैको कमाइ खाने भाँडो बनाइएको नेपाल वायुसेवा निगमभित्रको अनियमितता र नयाँ जहाज खरिदका विषयमा उठेका प्रश्नका बारेमा आज हामी केन्द्रित हुनेछौँ। नेपालमा वायुसेवा निगमको स्थापना भएको 60 वर्ष नागेको छ र थाइल्यान्डले पनि अन्तर्राष्ट्रिय उडान भर्न थालेको 6 दशक नै भएको छ। तर थाइल्यान्डको सरकारी एयरलाइन्सले कहाँबाट कहाँ फड्को मारिसक्दा नेपाल भने अझै घिस्रिएर बसेको छ। यसको मुख्य कारण हो यो भित्र मौलाउँदै गएको भ्रष्टाचार र चलखेल। यहाँ कतिसम्म चलखेल हुन्छ भने हरेक उच्च नेता र कर्मचारीले यसबाट केही न केही लाभ वा कमिसन खाइरहेका हुन्छन्, जसका कारण नेपाल एयरलाइन्स डुब्दै गएको छ र मन्त्री र कर्मचारी मोटाउँदै गएका छन्। छ दशकको इतिहासमा अस्ति भन्दा हिजो भन्दा आज नेपाल वायुसेवा निगम झन धराशायी हुँदै गएको छ। अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि धुमिल बनाउँदै गएको छ र धेरै नेता र कर्मचारीलाई यसले राम्रैसँग मोटाउने अवसर दिएको छ। कुनै समय नेपाल एयरलाइन्सलाई युरोपले समेत राम्रो दर्जामा राख्थ्यो, एसियाका धेरै राष्ट्रमा आफ्नो उडान निर्बाध रूपमा भर्थ्यो, तर अहिले कोरिया र हङकङसम्म पनि नेपाली जहाज पुग्न सकेका छैनन्। युरोपले अझै कालो सूचीबाट हटाएको छैन। यसको मुख्य कारण हो यहाँ भएको चलखेल र योसँगै निगमको गिरेको साख। यही चलखेल अन्तर्गत पछिल्लो समय पर्यटन मन्त्री रविन्द्र अधिकारीले 2 वाइड बडी विमान खरिद गर्न लगाएका छन् र यी जहाज अहिले उडान नपाएर बेकामै भएर बसेका छन्। अरबौँ खर्चेर ल्याएको भनिएको यस जहाजका कारण अहिले हरेक दिन निगमले दैनिक कम्तीमा 1 करोड रुपियाँ घाटा बेहोर्नु परेको छ। चलिरहेको जहाज बिक्री गर्ने अनि भाडामा ल्याएर कमिसन खाने खेतीका कारण राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको अधोगति हुन पुगेको कसैबाट लुकेको छैन। जहाज नै नभएका कारण निगमले नयाँ गन्तव्य नपाएको, व्यापार वृद्धि गर्न नसकेको जस्ता कारण देखाइन्थ्यो, तर 24 अर्ब रुपियाँ ऋण लिएर भित्राएका जहाजले बिजनेस पाएन, जसले गर्दा उसको सामा ब्याज र दैनिकी खर्च असाध्य वृद्धि भयो। यो स्थितिमा सुधार नआउने हो भने निगम धराशायी हुने निश्चित छ। व्यावसायिक योजना बिनै 2 वाइड बडी विमान ल्याउँदा नेपाल एयरलाइन्स ऋणै ऋणमा डुब्दै गएको छ। तथ्याङ्कहरूले नेपाल वायुसेवा निगमका आर्थिक सूचाङ्कहरू ओह्रालो यात्रामा रहेको देखाउँछन्। सुरुको 45 दिनमै यिनको घाटा 49,18,00,000 रुपियाँ पुग्यो। यो दैनिक करोड भन्दा माथि हो। अगस्त 1 देखि सेप्टेम्बर 15 वाइड बडीले 26,48,00,000 कमाएका थिए। त्यही अवधिमा तिनकै लागि भएको खर्च भने 75,66,00,000 नाग्यो। कमाईको तेब्बर खर्च गराउने दुवै जहाजका लागि नयाँ गन्तव्य भने अझै तय भएको छैन। जापान, चीन, कोरिया, अस्ट्रेलिया लगायत लामो दूरीमा कसैले अनुमति दिएको छैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपाललाई कालो सूचीमा राख्यो। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनामी मात्र भएन, पर्यटन क्षेत्रमा ठुलो क्षति पुग्यो। यही निर्णयले निगमले नयाँ गन्तव्य पाएन, त्यति बेला विमानै थिएन। आइकाओले बल्ल बल्ल कालो सूचीबाट नेपाललाई हटायो, तर लगत्तै युरोपियन युनियन ईयूले कालो सूचीमा राख्यो। निगम स्रोतका अनुसार भदौ मसान्तसम्म यसको बैङ्क मौजात 20,68,00,000 रुपियाँ मात्र छ। यो स्वदेश विदेशका सबै बैङ्कमा भएको रकम जोडेर आएको हो, जबकि यसले वाइड बडी किन्न र अन्य प्रयोजनमा लिएको ऋणको ब्याज मात्रै वर्षको 3,85,31,31,151 रुपियाँ तिर्नुपर्छ। यो मासिक करिब 32,11,00,000 हो। ब्याजको दैनिक भार 1,07,00,000 रुपियाँ पर्न आउँछ। साहको कुरै छैन,
भएका विमानहरूको यस्तो दुर्दशा हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी भने अझै धेरै विमानको आवश्यकता रहेको र त्यसका लागि आफूहरूले काम गरिरहेको बताउँछन्। जहाजहरूमा आउने समस्याहरू त फेरि समाधान भइरहेको हुन्छ नि, मर्मत हुन्छ, बन्छन्, जान्छन्। यो त जहाजै आउने समस्या हो। मुख्य कुरा कहाँनिर हो भने युरोपियन युनियनले अहिले पनि हामीलाई ब्ल्याकलिस्टमा राखेको छ। आइकाओको ब्ल्याकलिस्ट हामीले हटायौँ, त्यसपछि हामी धेरै फैलिएका छौँ। युरोपियन युनियनको ब्ल्याकलिस्ट अब हामी केही समयमा त्यो हट्दैछ, त्यसपछि हाम्रा जहाजहरू युरोपमा जानेछन्, अरू ठाउँहरूमा जानेछन्, अब छिटै जापान र कोरिया र अरू ठाउँमा पनि जान्छ, त्यस पछाडि अझ फुल फेजमा जान्छ र हामीलाई यति जहाज कम हुन्छन्, अरू धेरै जहाज आवश्यक छ। कुन संस्थाको ऋण र ब्याज कति कति? स्रोत भन्छ अवकाश पाएका कर्मचारीलाई 94,86,00,000 भन्दा बढी तिर्न बाँकी छ। आर्थिक अवस्था नाजुक छ, कसरी तिर्ने धौ धौ छ। मन्त्रालय स्रोतबाट प्राप्त श्वेत पत्रको खाका हेर्दा निगमले यस्ता स्वीकारोक्ति गरेको छ। निगमको अधिकृत पुँजी 30 करोड रुपियाँ छ। हाल यसको पुँजी लगानी 3,10,38,36,98 छ। अधिकृत पुँजी भन्दा लगानी बढी भएकाले यथाशीघ्र नियमित गर्नुपर्ने देखिन्छ। जहाजको तिर्नुपर्ने कर्जा रकम 32,87,00,000 छ। डेबिट इन्क्युटी रेसियो दीर्घकालीन कर्जा जम्मा पुँजी 39,82,00,000 रहेकाले निगम उच्च वित्तीय जोखिममा छ। उक्त कर्जाका लागि निगमले वार्षिक 10.50% का दरले ब्याज भुक्तान गर्नुपर्ने हुँदा उच्च किस्ता तिर्नुपर्छ। यसले तरलता अवस्था र नाफामा सिधै असर पर्न गएको छ। निगमसँग उपलब्ध नगद प्रवाह तथा तिर्नुपर्ने दायित्व अत्यधिक छ। व्हाइट बडी जहाज व्यवसायिक योजना अनुसार सञ्चालन नभएसम्म उक्त कमीलाई पूर्ति गर्न निगमलाई तत्कालै आर्थिक सहायता आवश्यक छ। अर्थात् निगम फेरि सरकारसँग हात थाप्ने मनस्थितिमा देखिन्छ। सरकारी निकायका पुरानै ऋण कसरी तिर्ने भन्ने प्रश्न नभएको अवस्थामा थप सहयोग गर्नु अर्को जोखिमपूर्ण कदम हुने विज्ञहरूको सुझाव छ। एकातिर उडान सेक्टर छैन, अर्कातिर पाइलटको चरम अभाव छ। कहाँ र कसले उडाउने निर्धारण नहुँदा महँगा विमान सेतो हात्ती बनेका छन्। निगमसँग व्हाइट बडी उडाउन 8 क्याप्टेन छन्, ती मध्ये नेपाली 2 जना मात्र छन्, बाँकी 6 विदेशी हुन्। कामै बिना पनि तिनलाई तलब खुवाउँदा निगमको ठुलो रकम खेर गएको छ। अर्कातिर न्यारो बडीका लागि भने 18 नेपाली र 3 विदेशी गरी 21 क्याप्टेन छन्, त्यो आवश्यकता भन्दा 5 जना बढ्ता हो। जहाज बढाइएका छन्, निगमको बजार हिस्सा भने घट्दो छ। मन्त्रालयबाटै प्राप्त विवरण अनुसार 2073-74 तुलनामा 2074-75 यो 1.8% घटेको छ। हो, हरेक पाइलामा भइरहेको चलखेल र मन्त्रीदेखि निगमका पदाधिकारीसम्मको गोजी मोटो बनाउने दाउका कारण निगम करोडौँ घाटामा डुब्दै गएको छ। जहाज नै नभएका कारण निगमले नयाँ गन्तव्य नपाएको, व्यापार वृद्धि गर्न नसकिएको जस्ता कारण देखाइरहेको निगम र पर्यटन मन्त्रीले 24 अर्ब रुपियाँ ऋण काटेर जहाज त ल्याए तर उडाउन सकेका छैनन्। यसै थन्किएर बसेको यो व्हाइट बडी निगमले नै किनेको हो कि होइन भन्ने प्रश्न पनि पछिल्लो समय उठ्न थालेको छ। किनकि हाई फ्लाई नामक कम्पनीबाट जहाज किनेको भनिए पनि त्यसको कुनै पनि कागजात अहिलेसम्म भेटिएको छैन र निगमले पनि सार्वजनिक गर्न चाहिरहेको छैन वा नभएर सकेको छैन। यो कम्पनी नै जहाज किन्ने बेच्ने नभएर भाडामा मात्र दिने भएको पनि कम्पनीको वेबसाइटले खुलस्ता पारेको छ। यति भइसकेपछि स्वाभाविक प्रश्न उठ्छ, नेपालले जहाज किन्यो कि भाडामा ल्यायो? जहाज खरिद प्रकरणमा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले कुनै सार्वजनिक कार्यक्रममा भनेका थिए, जहाज खरिद पारदर्शी भयो भने त नेपाल सरकारका ठुला ठुला मान्छेहरू सबै रिसाई हाल्छन् नि। साँच्चिकै यो भनाई वास्तविकतामा नै परिणत भएको सङ्केतहरू भेटिन थालेको छ।
विमान खरिदका विषयमा भेटिएका विभिन्न शंकास्पद प्रमाणहरूले यस्तो संकेत गर्छ। अरूले त परको कुरा, महालेखा परीक्षकको कार्यालयले समेत नेपाल एयरलाइन्सले हालै ल्याएको दुईवटा वाइड बडी विमान खरिद प्रक्रिया र मूल्यमाथि प्रश्न उठाएपछि यो थप शंकाको घेरामा परेको छ। दुईवटा वाइड बडी विमान 20,96,00,000 डलरमा कारोबार गर्ने सहमति भएको थियो, जसमध्ये 8 करोड सुरुमै बुझाइएको थियो। विमानको मूल्य उत्पादक कम्पनी एयरबसले उपलब्ध गराउँछ र उसबाट मूल्य लिएर तुलना नगरी खरिद प्रक्रिया अगाडि बढाइएको महालेखाले जनाएको छ। वाइड बडी खरिदमा अनियमितता भएको भन्दै महालेखाले नेपाल एयरलाइन्ससँग जवाफ माग गरेको थियो। वारेन्टी ग्यारेन्टी लगायतका प्रश्नको सत्य तथ्य जवाफ माग्दै महालेखाले वाइड बडी खरिदको यथार्थ विवरण खोजी गरिरहेको छ। यो त कुरा भयो खरिद प्रकरणको, यो भन्दा अझै ठुलो प्रश्न त वाइड बडी भाडामा ल्याइएको कि किनेको भनेर उब्जिएको छ। जुन किनेको भन्ने यथेष्ट प्रमाण अझै भेटिएको छैन, तर जुन कम्पनीबाट खरिद गरेको भनिएको छ उक्त कम्पनीले जहाज किन्ने बेच्ने नभएर भाडामा मात्र दिने गरेको खुलासा भएको छ। विमान निर्माता एयरबसले 28 जुन 2018 एउटा विज्ञप्ति निकाल्यो। त्यो दिन भनेको नेपाललाई पहिलो वाइड बडी विमान हस्तान्तरण गरिएको दिन थियो। उक्त विज्ञप्तिमा भनिएको छ, नेपाल एयरलाइन्सले पहिलो A330 वाइड बडी जेटलाइनर बुझेको छ, जुन पोर्चुगलको लिजर हाई फ्लाइले भाडामा दिने दुईवटा मध्ये एउटा विमान हो। जब यो विज्ञप्तिको गहन अर्थ खोजियो तब एउटा दरिलो प्रश्न उब्जियो, नेपाल एयरलाइन्सले ल्याएका दुईवटा वाइड बडी किनिएकै हुन् त? उता एयरबसले भने हाई फ्लाइलाई विमान बिक्री गरेको प्रमाण भेटिएको छ, तर हाई फ्लाइले नेपाल एयरलाइन्सलाई बिक्री गरेको प्रमाण भने कतै भेटिँदैन। देशको बजेटको ठुलो हिस्सा ओगट्ने जहाज खरिद प्रकरणमा प्रमाण नै नपाएपछि हाई फ्लाइकै वेबसाइटको अध्ययन गर्दा थप रहस्य खुलेको छ। हाई फ्लाइ जहाजहरू भाडामा लगाउने कम्पनी मात्र हो। हाई फ्लाइले आफ्नो प्रोफाइलमा परिचय खुलाएर लेखेको छ, हाई फ्लाइ वाइड बडी विमान भाडामा दिने विशेषज्ञता सहितको विश्वव्यापी अग्रणी कम्पनी हो। एयरलाइन्सहरूका छोटा र मध्यकालीन वा कुनै सिजनमा चाहिने आवश्यकता परिपूर्ति गर्न यो संस्था सहयोगी बन्नेछ। विमान भाडामा लगाउने कम्पनीसँग नेपाल वायु सेवा निगमले कसरी विमान किन्यो यो निकै गम्भीर प्रश्न बनेको छ, र यो प्रश्नको बारेमा निगम जवाफ दिन चाहिरहेको छैन। यसले झनै आशंका बढाएको छ। प्रक्रिया के भयो त? एयरबसका दुईवटा वाइड बडी विमान किन्ने बारे नेपाल वायु सेवा निगमले अमेरिकाको एएआर कर्पसँग 27 जनवरी 2017 समझदारी गर्यो, तर पछि निगमले विमान हाई फ्लाई एक्स आयरल्यान्डसँग किन्ने निचोडमा पुग्यो। हाई फ्लाई एक्स नामक कम्पनी निगमले निर्णय गरेको 26 दिनपछि 21 फेब्रुअरी 2017 बल्ल स्थापना गरियो। दर्ता नम्बर 599010 भएको हाई फ्लाई एक्सको देखावटी कार्यालय ग्रान्ड क्यानल हार्बर डब्लिन 2 थियो। त्यसको दर्ता उद्देश्यमा भनिएको छ, हवाई यातायातका उपकरण भाडामा लिने दिने काम गर्ने। नेपालमा दुईटै जहाज ओर्लिएपछि त्यो बन्द भइसक्यो। हाई फ्लाई र हाई फ्लाई एक्स आयरल्यान्ड फरक कम्पनी हुन्। नेपाल एयरलाइन्सले हाई फ्लाई एक्ससँग विमान किनेको बताउँदै आएको छ, तर एयरबसले भने वाइड बडी विमान हाई फ्लाईलाई बेचेको भरपूर प्रमाण छ। हाई फ्लाई पुरानो कम्पनी हो, हाई फ्लाई एक्स भने नेपाललाई विमान बेच्ने प्रयोजनमा खोलिएको देखावटी कम्पनी हो भनेर सहजै भन्न सकिने अवस्था आएको छ। उसको उद्देश्य पनि भाडामै सीमित छ। त्यही प्रयोजनमा खोलिएको र नेपाललाई विमान विक्रेता भनिएको कम्पनीलाई एयरबसले विमान बेचेकै छैन। अब अर्को प्रश्न छ, कहाँबाट किनेर बेच्यो वाइड बडी नेपाललाई हाई फ्लाई एक्सले? वाइड बडी खरिद गर्ने क्रममा टेन्डर पार्ने एउटा, सम्झौता गर्ने अर्को, जहाज दिने अर्कै कम्पनी छन्। सोझै एयरबससँग किन्न छोडेर बिचौलियाको बाटो किन रोजियो? यदि त्यो विमान खरिद गरिएकै हो भने प्रमाण किन भेटिएन? त्यही विमान किन्नको लागि नयाँ कम्पनी दर्ता किन गरियो र अहिले बन्द किन छ? यसको जवाफ निगमले दिन चाहिरहेकै छैन।
तर उसले केही नबोले पनि यी जटिल प्रश्नको एउटै जवाब छ, राज्यको पैसा लुटेर आफ्नो खल्ती गरुङ्गो बनाउन। र यसमा मन्त्री सचिवदेखि निगमका पदाधिकारीसम्म संलग्न रहेको स्रोतको दावी छ। लाउडा काण्ड लगायत विभिन्न काण्डै काण्डले जेलिएको निगममा फेरि एकपटक वाइड बडी खरिद काण्ड चर्किएको छ। विमान भाडामा लगाउने कम्पनीसँग विमान खरिद गरेको दावी गर्ने र कृत्रिम कम्पनी खडा गरेर खरिद प्रक्रिया अगाडि बढाएको देखाउने निगमको चालाले निको सङ्केत गरेको छैन। विमान खरिद गरिएको भनिएको कम्पनीले नै नेपालका वाइड बडी जहाज भाडामा लगाएको छ, यसले थप गम्भीर प्रश्न खडा गरेको छ। यस्ता विभिन्न सवालहरू उठिरहँदा निगम र पर्यटन मन्त्री यसको जवाफ दिन त पर जाओस्, बरु कसरी ढाकछोप गर्न सकिन्छ भनेर लागि परेका छन्। यदि यो शङ्का प्रमाणित भयो भने यसले निगमलाई डुबाउने मात्रै छैन, नेपालको उड्यान इतिहास नै कालोले पोतिनेछ। त्यसैले अरबौँ हिनामिना गर्न खोजिएको यो घटनाका विषयमा तत्काल छानबिन होस् र दोषीमाथि कडा कारबाही होस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।